बाँच्नका लागि गाँस बाँस र कपास अनिवार्य हुन्छ। रुखो सुखो जस्तो खाए पनि फाटो पुरानो जस्तो लाए पनि बस्नलाई भने सुरक्षित ठाउँ चाहिन्छ। कोही सहरमा बस्छन् त कोही गाउँमा। यहाँ एउटा यस्तो बस्ती भेटियो जो बिल्कुल जङ्गलमा छ। कञ्चनपुर जिल्लाको झलारी नगरपालिका 11 स्थित शुक्ला फटाको घना जङ्गलको बिचमा यो बस्ती बसेको रहेछ। हामी कलवापुरदेखि अगाडि बढ्यौँ। घना जङ्गललाई चिर्दै बनरा नदी बगेको छ। त्यसैको किनारमा यो बस्ती बसेको रहेछ। सुदूरपश्चिमका पहाडी जिल्लाबाट झरेका सबै थरी मान्छे यहाँ बस्छन्। म बजाङको छु, कोही अछामका छन्, कोही बाजुराका छन्, कोही डडेलधुराका छन्, कोही बैतडीका छन्। बाजे पनि लैजायो, जमिन पनि लैजायो। अब तबाट अर्काका गोठा बसिया थियौँ, अर्का गोठामा टाइम कपडा सिल्ले खलो माग्दै खाने तसै गरिया थियौँ। अब अचेल आफू आफू सिल्लो बस्यो त नयाँ गोठ पाइन बस्यो, नयाँ सिलाउनै लख। अब स्कुल बढी आएन, अब उनीहरू त्यसरी हामी जान्दैन। इन्डिया जाएको मन लाग्थ्यो, शिविर खुल्यो भनेर त त्यही त। अनि तपाईँहरू के थरी मेरो भुल हुनुहुन्छ? तपाईँ भुल हुनुहुन्छ। सबै तपाईँहरू एउटै जाति हुनुहुन्छ? दलित बस्ती अरू पनि सबै मिक्स हुनुहुन्छ? राउत अनि के हो साउत। 2062 सालदेखि भनेपछि त तपाईँको लगभग 17-18 वर्ष करिब भयो होइन? सबै हुनुहुन्छ। लिखित भयो बाबा, लिखित भयो सर, हाम्रा 62 साल बेटी। साना साना झुपडी, प्लास्टिक तालको छत भएको यो बस्तीमा 30 घर छन्। हाम्रो 30 घर छ, 500 घर मध्ये 30 मौजा मात्र। अब हाम्रो कहीँ भएन, हामी गयौँ नै अर्को अब घर भएर घर भयो। ए, कसैको त घर पनि थियो, आएर बस्नु भएको थियो? सुरुमा उहाँहरू सबै गए, तर तपाईँहरूले हाम्रो यो 12 मात्र यहाँ 12 मौका अझ अब हामी जस्ता पीडित हुनाले अझै थपिना थपिना 30 चाहिँ हुनुहुन्छ। लगभग 200 भन्दा बढी कति जनसङ्ख्या तपाईँको? हाम्रो 200 भन्दा बढी। करिब 250 जना बस्ने त्यो बस्तीभित्र पस्दा असाध्यै मनोरम। वर्षाको झरीमा पुरै जलमग्न हुँदो रहेछ। मान्छे भने पुलको मुनि आएर ओत लाग्ने गर्छन्। जब राति हुन्छ, उज्यालो नभएपछि सर्प र बिच्छीको डर सताउने गर्छ।
बसे भन्न सब भन्न ठूल हमला के होने किराए तीन तो भन्न यहाँ लाए पाल हाल बत्थाई ठीक भाई हम बस हाल त बसाती को पानी लगन ज्या बस केटाकेटी गाखी मसम आए बा गाई बन ज्या सब पड़ोस ज्या जंगल में खेल पड़े गाड़ा खन ज्या किनारो किनारो हेद पड़े हाथी हो जा फूलो तो लिया बढ़ाने पड़े अब समस्या तो हमला अब कस समस्या तो भाग अब अर्क घर में तेरे चेला चेली हगी हाल मैं अब टाइम नस भन्ना भन्ना हमला फूल भितरी ये सुगरी में ठीक होने रात राति में उजालो हुँदैन उजालो हुँदैन सर्प आउँछ नाना टर्दो दिए आउँछ अनि बाल बच्चान आदि समडा खण्डलोमा छ जे भन्छ दिए हुन्छ खेर हाल्यो त नि आफू बालेर और दिन के हामी त बुद्धि छैन सर धर्म समुदायको कृपाले बाल्छ बालेर त हकुट्टा नसाएर त्यही औषधि बाल बच्चा त्यही फाल्छ उजालो छैन कजे टोर टर्दू भ्या टर्दूले ढकुल्टा अनि मैले गरेँ फटु एमा उल्के हुँ त नि एमा तेर्छ बाटो गरिसके त नि सर्प आइक जानु त बित्ती आइजान्छ हजारौँको भित्र भित्र सर्प डर कस्तो लाग्छ कोही बेला कस्तो चाल हुन्छ कोही बेला राति हुने बित्तिकै तपाईँलाई डर सुरु हुन्छ पर जानपुर नजिक बगि नदी को भने झन ठूलो त्रास छ ज्याला र मजदुरीको भरमा टिकेको त्यहाँको जीवन असाध्यै दुःखदायी छ। तपाईहरु काम धन्दा खास के गर्नुहुन्छ कसरी गुजारे खेती पनि केही छैन तपाईहरु हैन खेती जाला जाला सक्देवालो सर सक्देवालो सर नाम के काम धु डल्लो के दिबार गरी खान्छन् हामी नसक्दे सर घुनाले स्या रोड भर गाउँमा माग्छ मागेर खाने कोही नान भत्ता मिले भत्ता वाला भत्ता खान्छ भत्ताले लिएर खान्छ कति पुग्छ शक्ति भएको मान्छे मजुरी गर्न मजुरी गर्न मजुरीलाई यसो हुन्छ छ लुगा छ झाडी पाएको हुने खानेको हुन्छ यहाँको अन्तको घर मासी घरवासी भयो भने मान्छेले छ सौ खायो भने यहाँको मान्छेलाई मजुरीमा पाँच सौ अब यो पनि सब घाम पानी बढेर यो दुख खाना भन्नुहुन्छ बाई बाई गरी खानामा मर्नाएमा जाए हामी एकचोटि त मर्ने जमिन मर्नाएर एमासम्म जमिन भयो त्यो पनि हो एकचोटि त मर्ने हो मर्ने हो दुःख पाएर मर्न आए त गए अब भोलो जाति भन्नमा अब सहयोगी संस्था र दाताको आशमा बाटो हेरिरहन्छन् कपडा कति संस्थावालाले दिइरहेछ अब हाम्रो नगरपालिकाबाट अहिले पाल पाइया हो पाइन इलाका पाल दिएको हो अब संस्थावाला थान संस्थावाला अब कहिले अब दिदी थियो भने तिन दुईजना नानु अब केटाकेटी विषय पिँढी देख्दा अनि कहिले गाडी कपडालाई दुईजना सामग्री कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया भने दिनुहुनेछ बाँकी हामी अर्को भिडियोमा पुनः यहाँहरू समक्ष भेट्ने नै छौँ हार्दिक अभिनन्दन नमस्कार।